अभी हम लोग एम्बियंस मॉल पे आए हैं घूमने के लिए, डिनर के लिए। मेरो आसु छ, उसले चाहिँ हामीलाई डिनरको लागि ल्याएको हो आज। चलो चलो। र म चाहिँ यहाँनिर भित्र जाँदै इन्ट्रोड्युस गर्दै जाँदैछु भित्र होइन। हामीलाई चाहिँ यहाँनिर एम्बियन्स मलमा पुगे भनेर जाँदैछ म र दिदी चाहिँ होइन। अब जान्छ, यहाँबाट गयो र हामी भित्र पुग्न आँट्यो होइन। हामी चाहिँ अहिले भर्खर भित्र आइसकेको छ र हामी जान्छौँ के हेर्नुको लागि पहिला। सो खान्छौँ कि किन्छौँ थाहा छैन। गोइङ टु हेभ दिस वान। पानीपुरी भनेन, कफी छैन अरे, नो नर्मल कफी। नर्मल कफी छैन त्यो के हो त्यो? ठिकै छैन। अर्डर गरेको हो त्यो चाहिँ बिर्सेँ मैले नाम चाहिँ हो, तर खाँदैछ मिठो रहेछ। दिदी चाहिँ पुरा जान्दैछ, खुसी हुँदै जान्दैछ। यहाँ हाम्रो म्याडम चाहिँ यहाँनिर छ। उयोतिर नै उयो ब्यागहरू इन आई विल बाई दिस ब्याग। ओके हेरौँ त। अब एचएनएमको जामा त यो ब्याग पनि दामी लाग्यो मलाई त। कस्तो दामी ब्याग होइन, 1499 अरे। यो हेर्दा यो उयो बोकी हेर्दा कस्तो देख्दो रहेछ, के लागेछ नि त। त्यो ब्यागहरू नकिन। ब्याग चाहिँ पर्दैन। लट्स अफ ब्याग। छ्यातिर यस्तो छ त हौ अन्त। उयो हो त्यो प्यान्ट होइन, प्यान्ट पो किन्नुपर्छ होला हौ बरु है। किन्नु त मुझे तो ये पैंट बहुत अच्छा लगा, राम्रो लाग्यो मलाई यो पैंट कि, तर इट्स टु लङ फर मी। तर उनीहरूले काटि पनि दिन्छु भनेको छ। सो लेट्स ट्राई होइन। अनि यसको प्राइस चाहिँ म तपाईँहरूलाई अहिले भन्छु ल कति छ भनेर। मलाई चाहिँ एउटा स्कर्ट मन पऱ्यो, यति राम्रो छ, तर इट्स टु बिग फर मी, स्मल साइज छैन अरे। र म र दिदीलाई नै सेम कलर मन पऱ्यो नि त, लाइक सेम स्कर्ट मन पऱ्यो, कलर एउटा मात्रै रहेछ। सो हामी एउटै किन्नु पनि सक्छ, किनभने सँगै लगायो भने पनि ट्विन हुन्छ, र लगाएन भने पनि लाइक उयो त हुन्छ नि त, सिस्टर ट्विन गरेर हिँड्नु पनि त सक्छ नि त होइन। सो यो चाहिँ स्कर्ट हो है, र मलाई कतिको ठुलो भइरहेको छ अन्त चाहिँ यु क्यान सी, यतिको ठुलो भइरहेछ होइन। हजुर तर यु क्यान सी। तर म यसलाई लाइक मन पऱ्यो नि त, अब अरू जग्गा पनि पाउने भन्ने त्यस्तो यो कन्फर्म हुँदैन, त्यही भएर चाहिँ म यसलाई लगेर चाहिँ यसलाई म फिटिङ गर्छु। मेरो खास ड्रेसअप चाहिँ यो हो, तर मलाई त्यो दुइटा मन पऱ्यो। आई विल टेक द्याट वान एन्ड आई विल सी वान आउटफिट, के भन्छ। अलिक मोटी भएको छु म अस्तिको भन्दा चाहिँ। ग्लास नाप्दैछ हो अन्त आँसुले चाहिँ हेर्दैन। सो गाइस अब चाहिँ हाम्रो फाइनली सपिङ डन भइसक्यो होइन। र मैले एउटा प्यान्ट स्कर्ट दुईवटा टी सर्ट लिएँ, यसले पनि स्कर्ट र क्रप टप, अन्त बाहिरबाट आउटर मात्रै लिएँ अहिले। सो गाइस हामीले चाहिँ लाइक यति लुगाहरू किनिसक्यो। मेरो नेल्स हेरेर खिची नगर्नु होला हो, यस्तो भएको छ। र बिल चाहिँ कतिको भएको छ भन्दाखेरि लेट मी सो यु होइन। 3000 लागेको लाग्छ नि। सो गाइस 26,632.36 को चाहिँ हामीले सपिङ गरेको थियो, तर 3000 to 22 3000
22.80 चाहिँ हाम्रो ट्याक्स मात्रै काटिएछ होइन। अनि लाइक 26, 27, 29,700 समथिङ कति भएको थियो हो। र त्यतिको सामान चाहिँ यति मात्रै छ। उसले चाहिँ फर्काइदिन्छ अरे, अनि पैसा फर्काइदिए भन्छ अरे 30,000 को चाहिँ यति मात्रै आयो भनेर। नो डिस्काउन्ट मलाई देखा अब 30,000 सकाएर चाहिँ यहाँ यस्तो हालतमा छ। 30,000 कम्प्लिटली टोटली चाहिँ लाइक हामीले 30,000 चाहिँ हामीले खर्च गऱ्यो। नाउ त्यो मात्र होइन, वी एट फुड अल्सो होइन। फुडमा त त्यस्तो गएन, तर पनि लाइक सपिङहरू चाहिँ धेरै भयो। धेरै भन्दा पनि त्यस्तो बेसी भएन, तर सो एक्सपेन्सिभ। अन्त म त 3,000-3,03500 को त डिस्काउन्ट पो दिन्छ होला म त। अम्मोज म तपाईँहरूलाई त्यसको ट्याक्ससँगै होइन अनि प्लससँगै प्राइस पनि देखाइदिन्छु अहिले घरमा गएर होइन। र अब चाहिँ कट्टा हाल्ने जतिको भइसक्यो। यता त 1 महिनाको सेलेरी चाहिँ गाइस नाइटको भ्यू चाहिँ यस्तो हुन्छ यहाँनिर। अब चाहिँ हामी घर गएको, सपिङ गरिसक्यो हामीले चाहिँ। गरिसकेर चाहिँ यस्तो भएर छ होला त्यसको। अब चाहिँ हामी घर गएको, सबै सपिङहरू डन भइसकेर। यसको चाहिँ प्राइस 999 यो टी सर्टको चाहिँ हो। यो लगाएर देखाउने छु म तपाईँहरूलाई। अनि यसको चाहिँ कति छ प्राइस? 3,000 होला। 3,000 2,999 मतलब 3,000 हो। यो चाहिँ तरमा एकैवटा किनेको छ भने त्यहाँ फेरि तेरो थाहा छ। यो स्कर्ट चाहिँ हामीले दुईवटा किनेको छ, दिदी र मैले ट्विन गरौँ भनेर किनेको होइन। अन्त दिदीको एउटा छ नि त पल्लप्टी। र यो प्यान्टको चाहिँ 2,195 होइन। कलर पनि हामीले सेम किनेको छ, अर्को कलर पाएन त्यही भएर। र आई लाइक दिस सर्ट भेरी मच। अन्त मैले यो सर्ट किनेँ, मलाई सर्ट पुरा चाहिरहेको थियो होइन। र यसको चाहिँ प्राइस 3,299। र अब दिदीको आँसुको सबैको गरेर चाहिँ टोटल कति 30,000 भएको। र यो कोट किनेको छ हो। यो चाहिँ लगाउँदा मात्रै देख्छ, अब यो घरिघरि देखाउने उयो छैन। 4,299 यसको चाहिँ प्राइस। यो चाहिँ साइडमा पकेट भएको प्यान्ट हो। यसको 1,995। र यो जिन्स चाहिँ कति लाग्यो भने चाहिँ नि 2,399। अनि अझै एउटा छ हाम्रो। र अझै दिदीले किनेको चाहिँ त्यसको चाहिँ प्राइस देखाएन हामीले होइन। लेगिन्स टाइपको हो, तर इट्स लाइक अ पेन्ट र लेगिन्स एउटै टाइपको हो। मेरो नेल पलिस देखेर हाँस्छ होला मान्छे। र यसको चाहिँ प्राइस कति भन्दाखेरि चाहिँ ओ नो नहीं दिख रहा है तो 1,399 रुपिस रहेछ। घरमा आइपुगेर पनि यसरी बिमार भइरहेछ कसै चाहिँ यत्रो धेरै सपिङ गरेर होइन। म चाहिँ खुसी छु। र खुसी छु भन्छ, फोटोहरू चाहिँ पठाइदिएन। अब चाहिँ हामी के भन्छ भ्लग चाहिँ यतिमै एन्ड गर्न आँटेको होइन गाइस। सो थ्याङ्क यू फर वाचिङ माई भिडियोज एन्ड लास्टसम्म हेरिदिनु होला। बाई बाई गाइस। ए दिदी हाई भन् त, हाई र बाई भन् एकैचोटि तैँले भनिदिनुहोस् त। म त ला यस्तो भएछु। बाई बाई हजुर।